है नयाँ अनबक्सिङ गर्दैछु। दराजबाट पठाएको छ यो सामान, एउटा अर्डर गरेको थिएँ मैले। तपाईँहरूको आँखा अगाडि छ, यहाँ हेर्नुहोस् है, यहाँ सबै नामहरू लेखेको छ दराजको। के अर्डर गरेको छु यो अहिले निस्केपछि थाहा लाग्छ। सबैभन्दा अगाडि चाहिँ यहाँ सम पेपर्स आर देयर हैन। यो पेपर्स हेर्नु एकचोटि, यहाँ के छ। यहाँ एउटा सानो रसिद छ, हेर्नु, विशाल लेखेको छ, पार्टिकुलर डट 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 डट। ओके, ल हेरौँ है त सामान चाहिँ कस्तो आउँछ। 0.15 केजीको छ अरे, केजीको। सो यु क्यान सिट है। यसलाई साइड लगाऊ। अब लेट्स ओपन इट। टाइट चाहिँ एकदम टाइट छ न, यो मैले खोल्न पनि सकिनँ। यसलाई म खोलौँ। फाइनल्ली अनबक्सिङ भएको छ। एउटा सिम्पल बक्समा छ है त, सेल्फी स्टिक। दिस इज वाट इट इज है। अब यहाँ सुरुमै यहाँ यस्तो यहाँ देखिरहेको छु है मैले। यो लाग्छ कि लाग्दैन? लाग्यो है, ठिक छ यो हैन। यो सेल्फी स्टिक यस्तो छ है हैन। स्पेसिफिकेसन्स यो भइहाल्यो। स्टेनलेस स्टिलहरू के लेखेको छ है त। ब्ल्याकबाट छ यो चाहिँ। यसलाई साइड लगाऊ। ल यो एउटा छ, यसलाई हरेक एङ्गलमा यहाँ टाइट गर्नलाई रहेछ। यो पनि ठिकै देखिन्छ, ठिक छ हैन। सो अनि यो छ यहाँ मोबाइललाई चाहिँ राम्रोसँग होल्ड गर्नको लागि यहाँ एउटा प्लेटफर्म जस्तो दिएको रहेछ। यो राम्रो लाग्यो हैन। अनि यो चाहिँ बेन्ड नहुने रहेछ। यो चाहिँ घुम्दो रहेछ है त। ल हेर्नुहोस् है हैन, यो चाहिँ घुम्दो रहेछ। सो हरेक एङ्गल जता पाए त्यतै पनि घुमाउन सकियो। अनि यो घुम्दाखेरि पनि म यहाँ फिल गर्दैछु यो राम्रोसँग नै ट्याक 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 गइरहेछ कि यो हुन्छ नि। ए राम्रो। अब यो यहाँनिर चाहिँ यो फ्लेक्जिबल रहेछ यहाँनिर हैन, यो पनि राम्रो लाग्यो। अब यहाँनिर चाहिँ मेन भनेको यो पनि वान अफ द चाहिएको कुरा हो। अब हेर्नु है, यहाँनिर यो रहेछ है। अब यो कति लामो छ, यो खासै लामो त रहेन रहेछ हैन, त्यति लामो चाहिँ छैन यो हैन। त्यस्तो लामो मलाई लागेन। अझै अलिकति एक स्टेप लामो हुनुपर्ने हो कि मैले तान्न नसकेँ। अब योभन्दा बढी तान्यो भने त फेरि चुटेला हैन, जाला कताबाट। ल ठिकै छ, त्यो पनि समवाट इट्स ओके हैन। अब यस्तो गरेर यस्तो गरेर यस्तो गरेर राख्न सकियो हैन। ल हेर्नुहोस् है, I'll make it straight। ल ओके, ल हेर्नुहोस्, यसरी राख्न सकियो। यो यसले स्टेबिलिटी नै दिन्छ जस्तो लाग्यो। यो ठिकै छ हैन, यसरी राख्न सकियो। अनि आफ्नो हाइट अनुसारले यसलाई तान्न हाल्न पनि सकियो। यति सानोसम्म हुने रहेछ। अबदेखि सायद म यही युज गर्छु कुनै पनि भिडियोहरू खिच्नको लागि है। अनि सबैभन्दा मेन पार्ट, यसको सबैभन्दा मेन पार्ट भनेको यो हो है। देख्नु हुँदैछ, मेरो यो थम जत्रो छ है, थम। लेट्स नट एक्सपेक्ट मोर देन द्याट हैन। अब यो चाहिँ ब्लुटुथ अरे। यसलाई चाहिँ अब मोबाइलमा कनेक्ट गराएर अब यो बटन थिचिसकेपछि यो स्टप पज अथवा के हुन्छ यसले हैन। हेर्दाखेरि चाहिँ खासै काम गर्छ जस्तो लाग्दैन। त्यही पनि अरू कुनै भिडियोमा बताउनु पर्यो भने चाहिँ म बताउँछु। अब यो मेरो पर्सनल हो। यो म यस्तो खासै यो टेक सम्बन्धी भिडियो बनाउनु त हैन, तर अब मैले युज गर्ने सामान हो हैन, त्यही भएर मैले यो तपाईँहरूलाई देखाएको है त। अनि अब यो के हो भन्ने नै मलाई थाहा छैन। यहाँनिर यो हेर्दाखेरि खासै राम्रो देखिँदैन। यो यसको क्वालिटी अलिक ठिक नभएको जस्तो पनि लागिरहेछ हैन। यो कतिको देखिन्छ त्यहाँनिर। अब हेर्दा पनि सानो छ। अब यो एउटा बटन रहेछ, प्रेस गरेँ अब बल्यो, बत्ती त बल्यो। अब यसलाई चार्ज गर्ने कहाँबाट हैन, अलिकति समस्या जस्तो लाग्यो।
अहिले चार्ज गर्ने चाहिँ कताबाट हो के गर्ने हो थाहा छैन। ल ठिकै छ, अब यसको युज कस्तो हुन्छ पछि म बनाउनु पऱ्यो भने अर्को भिडियो बनाउँला है। अब अहिलेको लागि चाहिँ यसलाई यथास्थानमा राखिदिउँ है त। अब यो अफ हुन्छ कि के हुन्छ हेरौँ है त। हो यति गरेपछि अफ भयो है त। सो इट गोज इन दिस वे है। स्लाइड गर्नुपर्ने रहेछ, अघि मैले यसरी तानेँ होइन, यसरी तान्दा पनि हुने रहेछ हुन चाहिँ, बट स्लाइड गऱ्यो भने चाहिँ राम्रोसँग अडिएर नै बसायो जस्तोदेखि चाहिँ यो घरबाट खस्दैन, यो खस्छ जस्तो नै लाग्दैन होइन। अहिले मैले हाल्दाखेरि चाहिँ राम्रो नै देखिएको छ है त। सो टुडे फर दिस मच। अनि यसो हेर्दाखेरि चाहिँ अब 365 तिरेँ मैले अल टोटल मनी उसले ल्याइदिएको होइन, ल्याइदिएको 80 रुपिस जति प्लस भएको होला। त्यो हुँदाखेरि चाहिँ 465 अराउन्ड तिरेँ मैले। सामान हेरौँ अब पछि युज गरेपछि थाहा लाग्छ। यसलाई चाहिँ त्यति लियो। यो चाहिँ मलाई अलिकति चित्त बुझेन यहाँ खासमा। यो अलिक यस्तो गरेपछि चाहिँ अलिक मजाले बस्नुपर्ने हो, अलिक बसिरहेको छैन होइन। बाँकीहरू त ठिकै छ, यसरी ह्यान्डल गर्दाखेरि यो ग्रिप चाहिँ छैन रहेछ यहाँनिर है, ग्रिप छैन। अलिकति यो पछि चिप्लिने डर हुनसक्छ, या अब अलिकति स्लिपरी होला होइन, हातमा पसिना ससिना आयो भने स्लिपरी हुनसक्छ। बाँकी अरू यहाँ भएको कुराहरू चाहिँ मलाई एकदमै राम्रो लाग्यो है त। यो चाहिँ एकदमै राम्रो छ है। ल थ्याङ्क यू।